नमो तस्स भवतु अरहतु सम्मा सम्बुद्धस्स। नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ बोधी टेलिभिजन कार्यक्रम त्रिरत्न शरणमा। यहाँहरू सबलाई स्वागत छ। बुद्ध धर्मरूपी रथका चारवटा पाङ्ग्रा भिक्षु भिक्षुनी उपासक उपासिकाको परिचय र उहाँहरूको योगदानको बारे प्रस्तुत गर्ने कार्यक्रम हो त्रिरत्न शरण। भगवान् बुद्ध हाम्रो देश नेपालमा जन्मिनु भएको भनेर गर्व मात्र गर्दैनौँ। भगवान् बुद्धका शिक्षा उपदेशहरूलाई जीवनभर पालना गर्दछौँ। भगवान् बुद्ध स्वयंले भन्नुभएको छ, जबसम्म यो संसारमा भिक्षु भिक्षुनी उपासक उपासिका रहिरहन्छ, तबसम्म बुद्ध धर्म बुद्ध शिक्षा जिउँदै रहन्छ। यी चार परिषदहरूको योगदान र उहाँले गरेको कार्यहरूलाई प्रस्तुत गर्ने कार्यक्रम हो त्रिरत्न शरण। आजको कार्यक्रममा हामीले सधैँ भिक्षु सुमेत महास्तवीलाई प्रस्तुत गर्दैछौँ। नेपालमा थेरवाद बुद्ध शासनलाई चिरस्थायी गर्न, बुद्ध धर्म बुद्ध शिक्षालाई प्रचार प्रसार गर्न आफ्नो सम्पूर्ण जीवन बुद्ध धर्मप्रति समर्पित हुनुभएका सधैँ भिक्षु सुमेत महास्तवीरको बारे थप जानकारीहरू लिनेछौँ। थेरवाद बुद्ध धर्म बुद्ध जन्मभूमि नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गर्न उल्लेखनीय योगदान दिनुहुने भिक्षुहरू मध्ये श्रद्धेय सुमेद महास्तवीर पनि एक हुनुहुन्छ। हाल उहाँ काठमाडौँको मज्जीपाट स्थित पद्म सुगन्ध विहारका विहार प्रमुख हुनुहुन्छ। गृहस्थी नाम कृष्ण राम गाइजू अर्थात् श्रद्धेय भिक्षु सुमेद महास्तवीरको जन्म विक्रम सम्वत 2013 सालमा भक्तपुरको जलाटोलमा बुबा मानबहादुर गाइजू र आमा छलमाया गाइजूको कोखबाट भएको हो। उहाँ छ सन्तानहरू मध्ये पहिलो सन्तान हुनुहुन्छ। सानैदेखि उहाँ जुनसुकै कुरामा पनि जान्न उत्सुकता देखाउने भएकोले आमा बुबाले जहाँ पनि लिएर जाने गरेको बताउनुहुन्छ। यसै प्रसङ्गमा एकपटक आमा बुबासँग मन्दिर दर्शन गर्न जाँदा मुनि विहार पनि गएको सम्झनुहुन्छ। पछि त्यहाँ श्रद्धेय रत्न ज्योति भन्तेबाट पहिलो पटक धर्म श्रवण गरेको सुनाउनुहुन्छ। एकचोटि देवता कहाँ घुमेर घरमा आउनु आइरहेको बेलामा त्यहाँ भगवान् बुद्धको मन्दिरबाट आउने त्यो बाटोमा त्यो पर्यो। अनि मैले बुबालाई सोझेँ, बुबा त्यहाँ के त भनेर भन्दाखेरि त्यहाँ भगवान् बुद्ध भन्छ भनेर जवाब दिनुभयो। भगवान् बुद्ध भए त्यहाँ छ भने हामी पनि जाउँ न, भगवान् बुद्धको दर्शन गर्न जाउँ न भनेर भनेपछि बुबाले हुन्छ भनेर त्यहाँ लिएर गयो। त्यो बेला त्यो बिहारको नाम मुनि बिहार भन्ने थियो। अनि त्यो मुनि बिहारमा गइसकेपछि त्यहाँ त्यो बेला रत्न ज्योति महास्तवीर भन्ते त्यहाँ बस्नुभएको थियो। होइन, उहाँले त्यो बेला धर्म देशना गर्नु भइरहेको छ। भगवान् बुद्धलाई ठोगेर अनि भन्टेको धर्म देशना सुन्दा धेरै ज्ञानको कुरा त्यहाँ बुझेर आयो। त्यो बुझेपछि धर्म देशना सिधिसकेपछि भन्टेले कहाँबाट आउनुभएको भनेर सोच्नुभयो। यही हो, नजिक छ, यहाँ बिहारबाट 10-15 मिनट जति हिँडेर जानुपर्छ, नजिक छ भनेर भन्दा त्यसो भए सधैँ यहाँ आए पनि हुन्छ नि, सधैँ यहाँ बुद्ध पूजा हुन्छ, धर्म देशना हुन्छ, बुद्ध पूजा पनि गर्नु, धर्म देशना पनि सुन्नु भनेर भन्टेले भन्नुभएपछि ल त हुन्छ त्यसो भए भनेर सधैँ त्यहाँ बिहारमा बुबासँग त्यहाँ गइ नै रहेको थियो। मुनि बिहार गएर श्रद्धेय रत्न ज्योति भन्ते मार्फत देशना सुनेर उहाँको बुबाको मन परिवर्तन भयो। त्यसपछि पहिलेदेखि गर्दै आएको प्राणी हिंसा त्याग गरेको बताउनुहुन्छ। बुबाले एक दिन यस्तो भन्नुभयो, ए पहिला पहिला देवता कहाँ न धेरै देवता कहाँ घुम्नु गए, धर्म भनेको देवतालाई ठोक्ने पूजा गर्ने त्यो मात्रै धर्म हो भनेर सम्झेको त होइन रहेछ।
अना धर्म भनेको त ज्ञानको कुरा सिक्नु हो, जीवन जिउने कसरी भन्ने त्यो ज्ञानको कुरा देवता अनाना त्यो बुझ्नु पर्दो रहेछ भनेर पहिला पहिला देवाली भन्छ। त्यो बेलामा बोकालाई मारेर पूजा गरेर धर्म लाग्छ भनेर त्यस्तो पनि गरिआएको, अनि कुखुरालाई देवता कहाँ लगेर मारेर धर्म हुन्छ भनेर त्यो पनि गरेर आएको। अब बिहारमा गएर धर्म देशना सुन्दाखेरि ए हामीले धर्म गरेको त ठिक भए ठिक छैन रहेछ, धर्म यो होइन रहेछ, धर्म भनेको त यो काटामार गर्ने, यसले धर्म हुँदैन रहेछ भन्ने कुरा सबै भन्टेको धर्म देशना सुन्दा सुन्दा बुझेर आयो। अनि त्यसपछि बुबाले ल अब काटामार गर्ने हिंसा गर्ने त्यो सबै काम अब छोड्नुपर्छ, यो त पाप रहेछ, अन अब मार्ने नै धर्म भए अब अरू धर्म के त भनेर अब त्यो हुँदैन मार्नु हुँदैन भनेर मारकाट गर्ने त्यो सबै भन्टेको उपदेशले प्रभावित भएर त्यो सबै छोडे। यसरी भगवान बुद्धको उपदेश, बुद्ध पूजा एवं परित्राण पाठ बिस्तारै बुझ्दै गएपछि आफ्नो बुबाको अनुमतिमा र श्रद्धेय रत्न ज्योति भन्तेको मातहतमा उहाँ मुनि बिहारमा श्रामनेर बन्नुभयो। रत्न ज्योति भन्तेले भन्नुभयो अब तिम्रो छोरा त धेरै धर्मको धर्ममा लागिरहेको छ, बुझेको छ, त्यसो हुनाले अब न तपाईँको छोरालाई भन्ते बनायो भने धेरै धर्म प्रचार गर्नु सक्छ, त्यसो हुनाले तपाईँको विचार के छ भनेर बुबासँग सोध्नुभयो। पछि बुबाले सोध्नुभयो तिम्रो विचार के छ, त्यो बेलामा भर्खर 13 वर्षको उमेरमा थियो। मैले पनि भने बुबाको विचार के छ, मेरो विचार पनि त्यही छ भनेर भनिसकेपछि बुबाले त्यसो भए ल हुन्छ, भन्टेलाई भन्टे बनाउनु तिमीलाई भन्टे कहाँ लगेर भन्टे बनाउँछु भनेर बुबाले भन्नुभयो। भन्टे धेरै खुसी भएर ल हुन्छ यो दिनमा तिम्रो छोरालाई भन्टे बनाउँछु भनेर भन्टेले भन्नुभयो। त्यही दिनमा लगेर मलाई भन्टे बनाएको। श्रामनेर बनिसकेपछि आफूले पहिलो पटक धर्म देशना दिनुभएको घटना उहाँ यसरी सम्झनुहुन्छ। भन्टे अहिले म भर्खर प्रभावित भएको छु, अहिले त्यो भन्नुलाई अलिक गाह्रो छ, अन त्यसो हुनाले अहिले धर्म देशना तपाईँले नै गर्नुहोस्, म गर्ने अलि साहस छैन, मेरो साहस अलि छैन भनेर भन्टेलाई जवाब दिँदा नगरे कहिले पनि गर्न सक्दैन, त्यसो हुनाले तिमीले जाने बुझेको कुरा त्यो किताब पढेर जाने बुझेको कुरा भन्नु नै पर्छ, नत्र भन्टे भन्ने भएको त त्यति सफल हुँदैन, त्यसो हुनाले तिमीले भन्नै पर्छ भनेर भन्दाखेरि राम्रोसँग पढ्नुहोस् अनि बिस्तारै जति सक्छ त्यति मात्र भन्नुहोस् भनेर गुरुले त्यस्तो भन्दाखेरि गुरुको वचन उल्लङ्घन गर्नु त हुँदैन, गुरुको वचन त मान्नुपर्छ, अनि ल हुन्छ भन्थे भनेर मैले धेरै पटक त्यो किताब पढेँ। अब भोलि त मैले धर्म देशना गर्नेछ, अब धर्म देशना गर्नु सक्दैन भने आउने उपासक उपासिकाहरूले होइन कस्तो भन्थे भनेर होइन गाली गर्ला, त्यसो हुनाले राम्रोसँग भन्नुपर्छ भनेर धेरैचोटि त्यो किताब हेरेर अनि भोलिपल्ट उपासक उपासिका आएको बेलामा आफूले जान्ने बुझेको कुरा धर्म देशना गरे। मुनि बिहारपछि उहाँ पाटन स्थित श्री सुमङ्गल बिहारमा बस्नुभयो। श्रद्धेय बुद्ध घोष महास्तवीरबाट त्यहाँ पर्यति शिक्षा अध्ययन गर्नुभएको थियो। बुडोगस भन्टेले मलाई धर्मको कुरा धेरै कुराहरू सिकाउनु भयो,
अनि मैले पनि सिकेँ, एकदम ध्यान दिएर धर्मको कुरा सिकेँ। सिक्दा सिक्दा अनि पछि थाहा भयो नेपाल बौद्ध पर्यटन शिक्षा पनि सञ्चालन भइरहेको छ भनेर भन्टेले मलाई भन्नुभयो, तिमीले पनि त्यो नेपाल बौद्ध पर्यटन शिक्षा पढ्दा राम्रो हुन्छ भनेर भन्टेले भन्नुभयो। त्रिशमङ्गल बिहारमा 5 वर्षसम्म त्यहाँ बुडोगोस भन्टे कहाँ बसे, 5 वर्षसम्म त्यहाँ बसेर नेपाल बौद्ध पर्यटन शिक्षा 4 क्लासमा बोर्ड द्वितीय श्रेणीमा पास भयो। पर्यटन शिक्षाका साथै बुद्ध धर्मबारे केही बुझ्ने भएपछि उहाँलाई चिवर छोड्ने इच्छा आएको बताउनुहुन्छ। पछि श्रद्धेय सुदर्शन महास्थवीरले चिवर नछोडी थप बुद्ध शिक्षा अध्ययन गर्न सुझाव दिएको बताउनुहुन्छ। यस्तो विचार भयो कि अब धेरै बिहारमा निमन्त्रणामा जान्छु, भेटघाट हुन्छ भन्टेहरूसँग। एक दिन मलाई यस्तो लाग्यो, प्रभाजित मात्रै भएर बस्नु अलि लामो जीवन छ, अलि ठिक छैन जस्तै यस्तो भयो। अनि मनमा यसो आयो कि अब धर्मको कुरा पनि जति सिक्नुपर्ने हो त्यति मलाई त पुग्छ जस्तै लाग्यो, पुगेको जस्तै लाग्यो। त्यसो हुनाले अब गृहस्थी भएर जान्छु भनेर मनमा आएको थियो त्यो बेलामा, अन्त अलि बोर्ड भयो जस्तै लाग्यो। अनि घरमा गएर बुबासँग सल्लाह गरेँ, अनि बुबाले भन्नुभयो, हामीले तिमीलाई सधैँ प्रभावित होस् भनेर छोडेको पनि होइन, तिमीले जति चाहिन्छ त्यति प्रभावित होस्, अनि अब मन परेन भने गृहस्थी आए पनि हुन्छ भनेर बुबाले जवाब दिनुभयो। हाम्रो सुदर्शन भन्टेजी उहाँ भेटघाट गर्नुभयो, कुराकानी भयो, कुराकानी हुँदा हुँदा उहाँले के भन्नुभयो भन्दाखेरि, सुमेर तिमी यहाँ मात्रै बसेर धेरै ज्ञानको कुरा सिक्नु सक्दैन, त्यसो हुनाले तिमी विदेशमा गएर सिक्नु मन छैन भनेर उहाँले सोध्नुभयो। भन्टे त्यो त केही पनि विचार गरेको छैन भनेर मैले उहाँलाई जवाब दिएँ, होइन होइन तिमी यहाँ मात्रै बसेर हुँदैन, तिमी अहिले सानो छ, पछि त ठुलो हुन्छ नि त, त्यसो हुनाले तिमी अलि विदेशमा गएर विदेशको केही ज्ञान धर्मको ज्ञान सिकेर अनि विदेशको अनुभव लिएर आयो भने तिमी पछि पुष्ट हुन्छ, त्यसो हुनाले तिमी बाहिर जाने विचार गर भनेर उहाँले भन्नुभयो। पछि आनन्दकुटी बिहारका श्रद्धेय अमृतानन्द महास्थवीर भन्ते र त्यहाँका आवासीय भिक्षुहरूको सहयोगमा एकजना थाई भिक्षुसँग उहाँ थाइल्यान्डमा गएको बताउनुहुन्छ। भन्टे यहाँ थाइल्यान्डको ठुलो भन्टे आउनुभएको छ भनेर मैले सुनेको थियो, त्यसो हुनाले म पनि थाइल्यान्डमा जानु मिल्छ कि भनेर, उहाँले लिएर जान्छ कि भनेर त्यो थाहा पाउनुको लागि आएको भन्टे भनेर मैले जवाब दिएँ। अनि भन्टेले एकचोटि मलाई हेरिरह्यो, अनि पछि उहाँले जवाब दिनुभयो, त्यसो भए सुमेर तिमी भोलि आऊ भनेर जवाब दिनुभयो। भोलिपल्ट फेरि त्यहाँ गएँ, गइसकेपछि भन्टेले भन्नुभयो, अन्त ल तिमी पासपोर्ट बनाऊ भनेर भन्नुभयो। त्यो बेलामा पासपोर्ट भनेको के, कसो, किन पासपोर्ट चाहियो केही पनि थाहा छैन। अनि मैले अमृतानन्द भन्टेको मुख टल हेरिरहेँ, अनि भन्टेले बुझ्यो पासपोर्ट भनेको उसले थाहा छैन भनेर। अनि अमृतानन्द भन्टेजीले ल अशोक घोषलाई बोलाऊ भनेर मलाई हरायो, अनि अशोक घोष भन्टे पनि त्यही बस्नुहुन्छ। अनि त्यहाँ अशोक घोष भन्टेको कोठामा गएर भन्टेले तपाईँलाई बोलायो भनेर मैले उहाँलाई बिन्ती गरेँ। अनि त्यसपछि
असोगस भन्टे त्यहाँ आउनुभयो किन भन्टे भनेर सोध्नुभयो भन्टेले ल उहाँलाई पासपोर्ट बनाउनुको लागि के गर्नुपर्छ सबै मिलाइदियो भनेर अन अमडान भन्टेले उहाँलाई जिम्मा दिनुभयो अनि जिम्मा दिइसकेपछि उहाँले अब पासपोर्ट लिनुको लागि नागरिकता लिनु पर्यो त्यो बेलामा नागरिकता पनि छैन अन अनि नागरिकता लिइसकेपछि पासपोर्ट बनाउनु पर्यो पासपोर्ट बनाउनुलाई अलि टाइम लाग्छ त्यो सबै पुजे असोगस मास्टरवीर भन्टेले अन मिलाइदिनु भयो अन अब गरिदिइसकेपछि त्यो थाए भन्टे पनि अन अब फर्केर जाने बेला भयो अनि मलाई पनि चिन्जान गरिदिनु भयो अन ल अब उहाँ भन्टेसँग तिमी थाइल्यान्ड जाने भनेर सबै कुरा मिलाइदियो अब मिलाइसकेपछि अब भन्टेसँग त्यो थाई भन्टे गुरु भन्टे ठुलो भन्टे उहाँसँग म थाइल्यान्ड गएको थाइल्यान्डमा उहाँले महाचुलालङ्कन युनिभर्सिटीमा बुद्ध धर्म अध्ययन गरी बिए उत्तीर्ण गर्नुभएको थियो त्यहाँ बसेर अध्ययन गरेको क्षण उहाँ यसरी सम्झनुहुन्छ त्यो बेलामा थाई भाषा भनेको के त्यहाँ के भाषा बोल्छ केही पनि थाहा छैन त्यो बेलामा मैले त त्यहाँ पनि इङ्ग्लिस भाषा बोल्छ भन्ने त्यो मनमा राखेको होइन रहेछ त्यहाँ जाँदा त थाई भाषा अलग्गै रहेछ अनि त्यहाँ गएर थाई भाषा झन्डै छ वर्ष छ महिनासम्म अध्ययन गर्दाखेरि थाई भाषा अलिअलि लेख्नु पनि आयो कुरा गर्नु पनि आयो अनि त्यसपछि त्यहाँ पनि हाम्रो नेपाल बोर्ड पर्यटी शिक्षा भन्ने जस्तै त्यहाँ धर्मको कुरा पर्ने त्यो क्लास छ धर्मको कुरा सिक्नु पर्ने क्लास छ त्यो क्लासमा जाने पनि नजाने पनि म्याचमा बसेर सुनिरहने अनि सुन्दा सुन्दा शब्द कण्ठ भएर आयो अनि थाहा भए पनि नभए पनि बोल्ने प्रयास गरेँ अनि कहिले मिल्छ कहिले मिल्दैन त्यस्तै प्रयास गर्दा गर्दा एक वर्ष भए पछि लेख्नु पनि आयो कुरा गर्नु पनि आयो अनि त्यसपछि त्यहाँ महाचुलालङ्कन बुद्धिस्ट युनिभर्सिटी भन्ने छ भन्टेहरू मात्रै पढ्ने बुद्धिस्ट युनिभर्सिटी हो त्यसमा म पनि जोइन गरेँ जोइन गरेर त्यहाँ पढ्दा पढ्दा बिएसम्म पास गरेर आएको बिए पास भएपछि नेपालमा फर्केर आएको थाइल्यान्डमा 5-6 वर्ष अध्ययनपछि उहाँ नेपाल फर्किनुभयो सुरुमा श्री सुमङ्गल बिहार बस्नुभएका श्रद्धेय सुमित महास्तवीर भन्ते पछि किर्तिपुर स्थित नगर मण्डप श्री कीर्ति बिहारमा बस्नुभएको थियो त्यस्तै उहाँ केही समय त्रिशुली स्थित सुगतपुर बिहारमा पनि बस्नुभएको थियो अब नेपालमा फर्केर आएपछि कहाँ बसौँ जस्तै लाग्यो अब आफू बसेर गएको ठाउँ श्री सुमङ्गल बिहार हो अब त्यहीँ गएर बसौँ भनेर त्यहाँ बसे भन्डेले पनि हुन्छ बस भनेर अनुमति दिनुभयो त्यहाँ बसे अनि फेरि एकजना मेरो साथीले तिमी फर्केर जाँदाखेरि किर्तिपुरमा नगर मण्डप श्री कीर्ति बिहार भन्ने छ त्यहाँ बस त्यहाँ सुदर्शन भन्ते एक्लै हुनुहुन्छ उहाँलाई साथ दिने पनि छैन त्यसो हुनाले तिमी त्यहाँ बस भनेर मलाई साथीले त्यस्तो भन्दाखेरि ल हुन्छ जहाँ बसे पनि बस्ने त हो नि भनेर नगर मण्डप श्री कीर्ति बिहारमा आएर त्यहाँ बसे त्यहाँ बसेर पछि सुदर्शन भन्टेले ल अब तिमी थाइल्यान्डमा परेर आयो यहाँ पनि युनिभर्सिटीमा जोइन गरेर पढ्दा हुन्छ भनेर उहाँले भन्नुभयो अनि हुन्छ भन्थे म पढ्छु भनेर भन्दा त्रिभुवन युनिभर्सिटीमा एमएको मा जोइन गरेँ अनि त्यसपछि म त्रिशुलीमा 2-3 वर्ष बस्नु गएँ
त्यहाँ धर्मदेशना गरे, त्यहाँको बिहार पनि विकास भयो। धर्मदेशना हुँदा हुँदा सुन्दा सुन्दा बिहारको मर्मत गर्ने बनाउने के छ त्यो पनि भयो। श्रद्धेय भिक्षु सुमेध महास्थवीर भन्तेले आफू उपाध्याय गुरु भएर धेरैजना उपासकहरूलाई श्रामणेर बनाइसक्नु भएको छ। यसै सन्दर्भमा श्रद्धेय भिक्षु सुधीरोले आफ्नो गुरु सुमेध महास्थवीरको बारेमा यसो भन्नुहुन्छ। मेरो गुरुवर श्रद्धेय धीर सुमेधो महास्थवीर भन्ते, उहाँलाई चाहिँ म गृहस्थी जीवनदेखि नै चिनेको, भिक्षु भएर भन्दै भएर मात्र होइन, गृहस्थी जीवन करिब करिब 59-60 सालतिर पहिलो भेट भएको उहाँ गुरुसँग, गुरु भन्देसँग है। त्यो बेला म गृहस्थी नै थिएँ। उहाँ चाहिँ 59-60 सालतिर चितापुर गण्डकुटी बिहार खोकनामा वर्षावास बस्न आउनुभएको, त्यो बेलादेखि चिनेको। अनि म पनि त्यहाँ धेरै साथीहरू हुनुहुन्छ, एउटा ग्रुप नै छ, त्यो ग्रुप एउटा ग्रुप मिलेर चाहिँ त्यहाँ जितापुर गण्डकुटी बिहारमा पर्यटी शिक्षा सञ्चालन गर्दै आइरहेको थिएँ त्यो बेला। अनि त्यो पर्यटी शिक्षा सञ्चालन गर्ने क्रममा हामी दैनिक चाहिँ बिहारमा चाहिँ जानुपर्छ हामीलाई। अनि 59-60 सालतिर भन्दै चाहिँ पहिलोपटक चाहिँ त्यहाँ वर्षावास बस्न आउनुभएको बेला भेट भयो, परिचय भयो। अब भन्दै भएपछि गुरु त भइहाल्यो है। अनि म पनि 61 सालदेखि 51 सालदेखि 61 सालसम्म म पनि पर्यटी शिक्षा पढ्दै थिएँ। अनि 51 61 सालसम्म पर्यटी 10 वर्षको कोर्समा चाहिँ कोभिड पास हुन्छ। त्यो कोभिड पास गरिसकेपछि घरिघरि मेरो मनमा चाहिँ अब यो गृहस्थी जीवनभन्दा पनि प्रवृत्ति जीवन नै ठिक लागे जस्तो भयो कि। त्यो अध्ययन गर्दा गर्दा त्यो त्यतिकै नहुने रहेछ। मन परिवर्तन गर्नको लागि केही न केही बाहिरी चाहिँ शक्तिले चाहिँ अलिक ठेल्नुपर्ने रहेछ है। बाहिरी शक्ति भने आफ्नो मनभित्रबाट मात्र सबै राम्रो कुरा चाहिँ उजागर नहुँदो रहेछ। बाहिरी शक्ति भनेपछि अब धर्म भयो, अब हामी चाहिँ नराम्रो चाहिँ बाटो लाग्ने भयो नराम्रो शक्तिले नै ठेल्नु पऱ्यो है। राम्रो बाटोमा लाग्ने भयो राम्रो शक्तिले नै ठेल्नु पऱ्यो नि। घरिघरि मेरो मनमा चाहिँ त्यो गृहस्थी जीवनभन्दा पनि प्रवृत्त जीवन नै राम्रो जस्तो लाग्ने, अनि घरिघरि भन्दै नै बनाउँ कि जस्तो लाग्ने त्यस्तो भयो क्या। अनि एकपटक होइन त्यो धेरै पटक बार बार भएपछि अनि उहाँ भन्दैसँग पनि राम्रो चाहिँ अब गृहस्थी जीवनदेखि सम्बन्ध भएकोले प्रवृत्त हुने इच्छा भयो है। अनि 65 सालको वैशाख महिनाको 7 गते नै होला है, यहीँ बसेर प्रवृत्त भएको है, यहीँ बिहारमा परमसँग बिहारमा। त्यसै गरी पद्म सुगन्ध बिहारमा आउनुहुने उपासकहरू भन्तेको स्वभाव र व्यवहारको बारेमा यसो भन्नुहुन्छ। सुमेध भन्ते यहाँ आएर धर्म प्रचारको लागि त्यो गरेदेखि नै यो बिहारमा हामी पनि एक्टिभ मेम्बर भएर कमिटीमा सदस्य भएर काम गरिरहेछौँ। हरेक किसिमको के बिहारको लागि आवश्यक छ त्यो भन्तेसँग सल्लाह गरेर हामी यहाँ के गर्नुपर्ने गरिरहेछ। अहिले पनि हामीले त्यहाँ तल अब एउटा खाली जग्गामा हामीले त्यो बनाउन लागेको छु, ऊ यहाँ खाली छ, खाली नै छ। त्यो खाली ठाउँमा हामीले बिहारको लागि भन्तेको ऊ त्यो भोजन गृह बिहार 3 तल्ला बनाएर सानो किचन सेसन राखेर बनाउन लागेको छ। त्यस्तै भन्दै आएदेखि हामीलाई धेरै यो टोलमा सुविधा भएछ। हरेक किसिमको भन्तेसँग सल्लाह गरेर हामी बिहारको उन्नतिको लागि काम गरिरहेको छ। टोलवासी उपासक उपासिकाहरू सबैलाई बिहान सधैँ धर्मदेशना बुद्ध पूजा र उपदेशहरू दिनदिनै दिएर बुद्ध धर्म सम्बन्धी प्रचार प्रसार सबै गरिराख्नु भएको छ। उहाँ यस बिहारमा बस्नुभएको 18-20 वर्ष जति हुनुभयो, उहाँले उहाँको बानी व्यवहार पनि धेरै राम्रो छ, मिजासिलो छ, सबैसँग मिल्ने कमिटी पनि उहाँलाई सहयोग गर्नलाई सधैँ तत्परै छ। बिहारमा पूजापाठ यस्तो सबैमा भन्तेले गर्नुहुन्छ, अरू बिहारको रेखदेखमा कमिटीको सदस्यहरूले मिलेर काम गरिरहेछु। उहाँ भन्ते प्रचार प्रसार बुद्ध धर्म सम्बन्धी प्रचार प्रसारमा सधैँ लागिराख्नु भएको छ।
यस्तै सधैं लागिराख्न सकोस् कामना छ। श्रद्धेय सुमेध महास्थवीर भन्तेले बिहारमा लगायत विभिन्न ठाउँमा गएर उपासक उपासिकाहरूलाई धर्मको बारेमा बोध गराउनु भएको थियो। उहाँले विभिन्न भाषामा लेखिएका बौद्ध पुस्तकहरू नेपाल भाषामा अनुवाद गरिसक्नु भएको छ। जति त्यो बेला किताबहरू छ सबै किताब पढ्ने अनि पढिसकेपछि डाटाहरू आउँछ, डाटाहरूलाई कोही डाटाहरू आएर प्रश्न गर्छ, प्रश्नको उत्तर दिने, कोही धर्मदेशना सुन्छु भनेर आउँछ धर्मदेशना गर्ने, अनि त्यो बेलामा टोल टोलमा भन्टेहरूलाई बोलाएर धर्मदेशना गराउने त्यो बेलुकातिर मानिसहरू खेतमा यताउता गएर आएर अनि बेलुकातिर फुर्सद हुन्छ अनि फुर्सदको बेलामा उनीहरूले धर्मदेशना गराउने टोल टोलमा, म पनि टोल टोलमा गएर धर्मदेशना गर्ने। त्यो बेलामा त्यो सम्पूर्ण बुद्ध वचन त्रिपिटक या सार भन्ने भन्छ, सम्पूर्ण बुद्ध वचन त्रिपिटकको सार त्यो थाई भाषाबाट लेखेको थियो। एउटा एकजना थाई विद्वानले लेखेको त्यो किताब थियो। त्यो एउटा किताब पढ्दाखेरि सबै त्रिपिटकको ज्ञान संक्षिप्तमा बुझ्ने थियो। त्यस हुनाले मेरो मनमा यस्तो लाग्यो कि यो किताब एउटा नेपाल भाषामा अनुवाद गर्नु पाए सबैले बुद्ध धर्म के हो भन्ने कुरा संक्षिप्त थाहा हुन्छ। त्यसो हुनाले यो अनुवाद गर्छु भनेर त्यहाँ बसेर त्यो अनुवाद गर्नु सुरु गरे। बुद्ध शासनमा प्रवचित हुन पाएकोमा आफू निकै सन्तुष्ट रहेको बताउनुहुन्छ। आफ्नो जीवन पनि चल्ने, दाताहरूलाई पनि पुण्य पाउने गरे, यस्तो तरिकाले जीवन बिताउनु पर्छ भन्ने कुरा न मैले त्यो सम्झना आएर प्रबोधित जीवन भनेको यस्तो रहेछ भनेर मैले प्रबोधित जीवनमा कहिले पनि अहिलेसम्म झन्झट मानेको पनि छैन। मलाई यो पाएन त्यो पाएन, यो चाहिन्छ त्यो चाहिन्छ भने त्यतातिर नगइकन आफूले जुन गर्नुपर्ने प्रबोधित जीवनले गर्नुपर्ने जुन काम हो त्यो अनुसार मैले गरिरहेको छु अहिलेसम्म। श्रद्धेय सुमेध महास्थवीर भन्तेले अहिलेको यो वर्तमान समाजमा बुद्ध धर्म सबैको लागि आवश्यक रहेको बताउनुहुन्छ। त्यस्तै पञ्चशील मात्र पनि पालना गर्न सकेको खण्डमा पनि त्यसले सबैको जीवन राम्रो हुन्छ भनी बताउनुहुन्छ। आज भोलिको यो समाजमा किन चाहेको छ भन्दाखेरि समाजमा सुव्यवस्थित हुनुको लागि केही नियम चाहिन्छ। नियम भएन भने भटाभङ्ग हुन्छ, जग नभएको घर जस्तै भटाभङ्ग हुनसक्छ। त्यसो हुनाले अब समाजमा के हुनुपर्छ त, दया माया हुनुपर्छ। समाजमा एकले अर्कालाई माया गर्नुपर्छ, एकले अर्कालाई दया गर्नुपर्छ, एकले अर्काको इज्जत राख्नुपर्छ, अनि एकले अर्कालाई दुःख दिनु हुँदैन भने त्यो भगवान् बुद्धले सिकाउनु भएको शिक्षा हो। यो तरिकाले हामी जानु सक्यो भने समाजमा केही विकृतिहरू हुँदैन। उहाँले बुद्ध धर्म प्रचार प्रसार गर्नुभएकोले उहाँको कार्यलाई कदर गर्दै थाइल्यान्डको सरकारले फ्राख्रु पद्म धिराकन भन्ने पदवीबाट सम्मान गरेको थियो। त्यस्तै नेपालका विभिन्न सङ्घ संस्थाबाट पनि उहाँ सम्मानित हुनु भइसकेको छ। अखिल नेपाल भिक्षु महासङ्घका उपाध्यक्ष समेत हुनु भइसकेका श्रद्धेय सुमेध महास्थवीर भन्ते हाल विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। त्यस्तै पद्म सुगन्ध बिहारमा मात्र नभई विभिन्न ठाउँहरूमा गई बुद्ध धर्म प्रचार प्रसार गर्दै हुनुहुन्छ। आजको तीर्थ चरणम कार्यक्रममा श्रद्धेय भिक्षु सुमेध महास्थवीलाई प्रस्तुत गर्यौँ। अर्को साता पनि चतुर्परिषद मध्ये भिक्षु भिक्षुणी उपासक उपासिका मध्ये एक परिषदको बारे परिचय र योगदानको बारे प्रस्तुत गर्ने नै छौँ। बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्व मङ्गलम।